Hello and welcome back to my channel. So we were dealing with ray optics, हैन? So म तिमीलाई एउटा असाइनमेन्ट दिन चाहन्छु जो तिमीले आफै गर्न सक्छ. Position and nature of image formed by spherical mirrors. So यो पार्ट सबैले CBSE होस् ICSE होस् तिमीले जुनै पनि ब्याकग्राउन्डबाट क्लास 10 पास गरेको छ भने यो फिगरहरु रे डायग्राम्सहरु 6-7 वटा रे डायग्राम्सहरु छ त्यो तिमीले बनाएको हुन्छ बुझ्यौ. So that is an assignment for you all and this will help you to do the numericals. So यो तिमीले आफै गर्नु ठीक छ. अन्त एउटा सानो नोट म तिमीलाई दिन चाहन्छु. ओके सो के हुन्छ भन्दाखेरि चाहिँ इफ दिस इज द अब्जेक्ट गिवन अब्जेक्ट अनि अब्जेक्ट चाहिँ कति डिस्टेन्समा छ फोकसबाट x1 डिस्टेन्समा छ अन्त त्यसले एउटा इमेज बनायो विच इज द रियल इमेज अन्त रियल इमेज चाहिँ कति डिस्टेन्समा छ फोकसबाट x2 डिस्टेन्समा छ भनेपछि हाम्रो फर्मुला चाहिँ के आउँछ भन्दाखेरि चाहिँ x1 dot of x2 is equal to square of the focal length which is called the Newton's formula. Okay, so यो तिमीहरूले न्यूमेरिकल्समा पनि युज गर्न सक्छौ ठीक छ. डेरिभेसन पार्ट विल नट गो इन डिटेल. ओके सिम्पली यो फर्मुला. ओके अब हाम्रो नेक्स्ट टपिक चाहिँ के छ भन्दाखेरि लिनियर म्याग्निफिकेसन. ओके यसलाई हामीले लिनियर म्याग्निफिकेसन भन्दैछ. अरु बादमा तिमीहरूले टेलिस्कोपमा पढ्छौ देयर इज एंगुलर म्याग्निफिकेसन इन टर्म्स अफ एंगल. ओके यो चाहिँ सिम्पली के हो लिनियर म्याग्निफिकेसन. सो कुनै पनि कुरा छ जस्तो कि मैले एउटा सानो अब्जेक्टलाई माइक्रोस्कोपले हेरे भने आई विल सी दी इनलार्ज्ड भ्यू हैन. मैले त्यो अब्जेक्टलाई के गर्छु ठूलो देख्छु. सो दैट इज व्हाट इज मेन्ट बाय म्याग्निफिकेसन. ओके सो म्याग्निफिकेसनको फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ the height of the image divided by height of the object. मतलब तिम्रो अब्जेक्ट कति छ अन्त तिम्रो अब्जेक्ट कत्रो छ अन्त तिम्रो इमेज कत्रो देखा पर्दैछ हो त्यसको रेशियो. ओके त्यही रेशियो हाइट अफ द इमेज बाइ हाइट अफ द अब्जेक्ट इज कॉल्ड एज म्याग्निफिकेसन विच इज भेरी सिम्पल टु अन्डरस्ट्यान्ड. ओके सो यसको डेरिभेसनको लागि सी दिस भिडियो. सो यहाँनिर वी विल बी टेकिङ टु रेज. फर्स्ट रे म जुन चाहिँ लिन्छु त्यो रे म प्यारल लिन्छु प्यारल टु प्रिन्सिपल एक्सिस. ओके एन्ड वी नो द्याट आफ्टर रिफ्लेक्सन इट विल पास थ्रु फोकस. सो दिस विल बी माई फर्स्ट रे. सेकेन्ड रे जुन चाहिँ म लिन्छु एक्ज्याक्ट पोलमा इन्सिडेन्ट हुन्छ. सो पोलबाट हामीलाई थाहा छ इट विल ओबे द लज अफ रिफ्लेक्सन. सो जति एङ्गल छ इन्सिडेन्ट एङ्गल त्यति नै हामी रिफ्लेक्टेड एंगल पनि बनाएर नाउ विल बी ड्राइङ दी रिफ्लेक्टेड रे. ओके सो यो दुईटै कहाँनिर मिट गर्दैछ भन्दाखेरि चाहिँ इट इज मिटिङ एट दिस पोइन्ट यहाँनिर मिट गरेको छ. सो वी विल गेट द इमेज आउट हियर. सो यो गरिसकेपछि विल जस्ट नेम देम ओ डैश ओ एन्ड दिस बी I dash. Okay and this is the pole P. ठिकै छ. ओके अब यहाँसम्म बुझेपछि यहाँनिर हामी दुईटा एङ्गल्सहरू लिँदैछ. एउटा दिस एङ्गल इज इक्वल टु दिस एङ्गल. ओके लज अफ रिफ्लेक्सन त्यो दुईटा के हुन्छ इक्वल हुन्छ. सो इक्वल भयो भने त्यहाँदेखि सेकेन्ड एङ्गल जुन चाहिँ लिन्छु त्यो चाहिँ म यो र यो लिन्छु यो अनि यो एंगल या त हाउ दे आर इक्वल भन्दाखेरि चाहिँ सिन्स दिस एंगल एन्ड दिस एंगल आर इक्वल राइट एन्ड दिस इज 90 एन्ड दिस इज अल्सो 90 डिग्री. सो इफ टू एंगल्स आर अलरेडी इक्वल द थर्ड एंगल हैज टू बी इक्वल. बुझ्यो. थर्ड एंगल डेफिनेटली के हुन्छ इक्वल हुन्छ. अब नाउ विल बी टेकिङ सिमिल्यारिटी. सो हामीले सबैलाई थाहा छ सिमिल्यारिटी. सो अब हामी सिमिल्यारिटी लिएर गर्दैछ. सिमिल्यारिटी के भन्छ रेशियो अफ दि करेस्पोन्डिङ साइड्स हैन. सो फर्स्ट एंगलको लागि व्हाट इज द करेस्पोन्डिङ साइड ओ डैश डिवाइडेड बाई त्यसको इक्वल एंगल यो एन्ड व्हाट इज द करेस्पोन्डिङ साइड आई डैश. ठिकै छ. सो व्हाट आर द टू ट्रायंगल्स आई एम टेकिङ राइट नाउ ओ पी ओ डैश सिमिलर टू आई डैश पी. सो दुईटा ट्रायंगल हामी लिँदैछ. ठिकै छ. सेकेन्ड एंगल मैले यो लिएको छु हैन. सो यो लियो भने यसको अपोजिट साइड के छ ओपी छ. यू हैव टू सी द एन्टायर ट्रायंगल.
सो यसको अपोजिट साइड के छ ओ देखि पी सम्म छ हैन ओपी सो ओपी डिवाइडेड बाई अब त्यसको इक्वल एंगल चाहिँ कुन चाहिँ हो यो हो नि त त्यसको इक्वल एंगल हैन यो सो यसको अपोजिट के छ पीआई हैन सो डिवाइडेड बाई पीआई ठिकै छ नेक्स्ट हाम्रो ओओ डैश के हो भन्दाखेरि इट इज नथिङ बट द ऑब्जेक्ट हैन हाइट अफ द ऑब्जेक्ट ओ डैश इज हाइट अफ द ऑब्जेक्ट एन्ड आई डैश इज द हाइट अफ द इमेज ठिकै छ त्यहाँदेखि ओपी हेऱ्यो भने के हो तिमीहरूको भन्दाखेरि चाहिँ ओपी इज नथिङ बट द ऑब्जेक्ट डिस्टेंस ऑब्जेक्ट डिस्टेंस इज डिनोटेड बाई यू हैन ऑब्जेक्ट डिस्टेंस त्यहाँबाट पीआई इज नथिङ बट द इमेज डिस्टेंस सो इमेज डिस्टेंस इज डिनोटेड बाई वी ठिकै छ त्यहाँदेखि हामी के चलाउँछ साइन कन्भेन्सन सो साइन कन्भेन्सन तिमीहरू सबैलाई थाहा भएको कुरा नै हो सो म सिम्पल वाला चलाइदिन्छु दैट इफ यू टेक पोल एज द ओरिजिन देन थिंग्स ऑन द राइट हैंड साइड अफ पोल इज टेकन एज पॉजिटिव and the left hand side is taken negative सबैलाई थाहा भएको कुरा नै हो ठिकै छ सो एज यू क्यान सी यू र वी जुन चाहिँ छ बोथ आर अन द लेफ्ट ह्यान्ड साइड अफ ओरिजिन हैन भनेपछि दिस विल बी नेगेटिभ बोथ विल बी नेगेटिभ हो त्यहाँदेखि हामीलाई याद छ इफ यू कन्सिडर पी एज ओरिजिन माथिपट्टिको जुन चाहिँ वाई एक्सिस हुन्छ माथिपट्टि पोजिटिभ हुन्छ अनि तलपट्टि के हुन्छ नेगेटिभ कन्भेन्सन अस्ति हामीले पढिसकेको छ लास्ट लेक्चरमा सो height of object is in the positive direction and height of image in inverted हैन so it is in the negative direction inverted छ okay so यो माइनस र यो माइनस क्यान्सल भइहाल्यो ओके अब दुईपट्टि रेसिप्रोकल गर्दियौ रेसिप्रोकल गरे भने के पाउँछ हामीले इक्वल टु v बाई u अन्त यो जुन चाहिँ माइनस साइन छ यो माइनस साइनलाई क्यारी गरेर यहाँ लगिदेऊ सो दिस विल बी माइनस vu ओके एन्ड व्हाट इज हाइट अफ इमेज बाई हाइट अफ ऑब्जेक्ट यो पार्ट के हो हाइट अफ इमेज बाई height of object is nothing but magnification. So magnification is equal to minus v divided by u. So this is the final formula for magnification. M is equal to minus v by u. Okay. अब there are other formulas for magnification. यो magnification जो formula छ त्यसको अरु फर्म्सहरु पनि छ. सो त्यो अरु फर्म्सहरु म तिमीलाई यहाँ लेखिदिन्दैछु जो चाहिँ तिमीहरुले न्यूमेरिकल्समा डाइरेक्टली एप्लाई गर्न सक्छ. ठिकै छ. So what are those other form भन्दाखेरि चाहिँ हामीले you have to derive it from the mirror formula 1 by v plus 1 by equals to 1 by f. Okay. अब तिमी के गर भन्दाखेरि multiply the entire equation by v or u. कुनै पनि एउटाले मल्टिप्लाई गर. Let's say we multiply it by v. केले मल्टिप्लाई गरे v ले. ठिकै छ entire equation लाई. So what do we get? यहाँनिर के हुन्छ v1 is a v. So v1 is a v by v gets cancelled, we get 1 हैन plus v1 is a v and तल u को u equals to v1 is a v and f को f ठिकै छ ओके त्यहाँबाट 1 यहाँ छ यो v by f लाई यतापट्टि ल्याऊ सो प्लस छ भने यता आउँदा के हुन्छ माइनस ठिकै छ त्यहाँदेखि प्लस v by u लाई उता लैजाऊ सो प्लस उता जाँदा पोजिटिभ उता जाँदा के हुन्थ्यो नेगेटिभ ठिकै छ ओके सो यहाँ एलसीएम गरेर नि के आउँछ तिम्रो f minus v and what is minus v by u? Minus v by u is magnification. So this is another formula for magnification in terms of focal length and image distance. Similarly, if you multiply this entire thing by u, मैले यहाँ केले मल्टिप्लाई गरेको छु v ले. यदि तपाईहरुले u ले मल्टिप्लाई गरे भने चाहिँ हामीले कुन चाहिँ फर्मुला पाउँथ्यो भन्दाखेरि चाहिँ you can try it, it's very simple. So if you multiply this by u, you will be getting this formula f by f minus u. So these are the three formulas for magnification. And always remember while you are solving the numericals, यो 1 by v plus 1 by u equals to 1 by f formula लगाउँदै गर्दाखेरि you always have to use the sign convention. कुरा बुझ्यो? So sign convention लगाएर मात्रै हामीले न्यूमेरिकल सल्भ गर्नुपर्छ. Later on I'll come to that. अब ISC मा एकैवटा क्वेशन सोधेको छ. CBSC ले पनि सोध्न सक्छ यो तिमीलाई क्वेशन. What are the uses of concave as well as convex mirror?
कन्केभ एज वेल एज कन्भेक्स मिरर, ठिकै छ। सो कन्केभ मिररको नम्बर 1 युज चाहिँ के हो, सेभिङ मिरर्स। सो मोस्ट अफ द बोइज इज भेरी इम्पोर्टेन्ट। तिम्रो पापाहरूले जुन चाहिँ सेभिङ मिरर्स चलाउँदैछ या त तिमीहरूले जुन चाहिँ सेभिङ मिरर्स चलाउँछौ त्यो कुन चाहिँ मिरर हो भन्दा चाहिँ कन्केभ मिरर। किन कन्केभ चलाएको, किन कन्भेक्स नचलाएको? द रिजन इज अघि मैले जुन चाहिँ एसाइनमेन्ट देख्छु द्याट इज इम्पोर्टेन्ट। किन भन्दाखेरि चाहिँ एसाइनमेन्टमा तिमीले रे डायग्राम्स बनाउँछौ नि त, त्यो रे डायग्राम्स चाहिँ के भेटाउँछ भन्दाखेरि यो पोल हो, यो फोकस हो भने होइन। एउटा डायग्राम म बनाइदिँदैछु, ध्यान देऊ। यहाँनिर लेट्स से इट इज अ कन्केभ मिरर, ठिकै छ। नाउ इफ द अब्जेक्ट इज बिट्विन पोल एन्ड फोकस, इफ द अब्जेक्ट इज समवेयर आउट हियर, लेट अस टेक 2 रेज, ठिकै छ। एउटा रे म के लिन्छु भन्दाखेरि चाहिँ एउटा रे चाहिँ लेट्स से एउटा रे चाहिँ म लिन्छु प्यारलल, ओके। कहाँबाट पास गर्छ, इट विल पास थ्रु फोकसबाट पास गर्छ। सरी एरो हेड रङ भयो, फोकसबाट पास गर्छ हैन। अर्को रे लेट मी टेक इट फ्रम द सेन्टर अफ कर्वेचर। अर्को रे चाहिँ एउटा मैले रफ बनाउँदैछु है ल। सो सेन्टर अफ कर्वेचरबाट पास भएको रे के हुन्छ, जुन चाहिँ पाथ गएको थियो आफ्टर रिफ्लेक्सन पनि इट विल रिट्रेस द सेम पाथ। जुन चाहिँ पाथ गएको थियो त्यही पाथ नै रिट्रेस गर्छ होइन आफ्टर रिफ्लेक्सन, ओके। सो अब यहाँनिर दे आर नट मिटिङ एनीवेयर, तर यदि तिमीले यसलाई भर्चुअली इलोङ्गेट गर्यो भने दे विल मिट समवेयर आउट हियर, सो यस्तो खालको इमेजलाई हामीले के भन्छ, भर्चुअल इमेज भन्छ नि त होइन, भर्चुअल इमेज भन्छ नि त। सो तिम्रो कन्केभ मिररको यो केसमा व्हेन द अब्जेक्ट इज प्लेस बिट्विन पोल एन्ड द फोकस, सेभिङ मिरर हेर्दै गर्दा कहिले पनि टाढोबाट हेर्दैन नि त, हामीले जहिले पनि छेउबाट हेर्छ। त्यसलाई रिजन छ बिकज छेउबाट हेऱ्यो भनेदेखि चाहिँ तिम्रो फेस चाहिँ ठिक्कै फोकस अनि पोलको बिचमा बस्छ एन्ड यु विल गेट अ इनलार्ज्ड भ्यू अफ योर फेस। बुझ्यो कुरा, ओके। सो द्याट इज वान अफ द युज। सो यस्तो कुराहरू द्याट इज यो असाइनमेन्ट ल। नेक्स्ट हाम्रो के छ, इट इज युज इन लार्ज रिफ्लेक्टिङ टेलिस्कोप। सो जुन चाहिँ कन्केभ मिरर छ त्यो हामीले टेलिस्कोपमा पनि युज गर्छ। अब टेलिस्कोपमा चाहिँ बेसिकली टेलिस्कोप लेन्सले नै बनेको हुन्छ, त्यो चाहिँ रिफ्र्याक्टिङ टेलिस्कोप हो। सो एउटा टाइप अफ टेलिस्कोप के हुन्छ, रिफ्र्याक्टिङ टेलिस्कोप जहाँनिर वी युज लेन्स। अर्को चाहिँ हुन्छ रिफ्लेक्टिङ टेलिस्कोप जहाँनिर वी युज मिरर्स, ठिकै छ। अब त्यसको एडभान्टेज डिसएडभान्टेजहरू वी विल स्टडी एट द एन्ड अफ दिस च्याप्टर ल। अब अहिलेको लागि फोकस गर, वाट इज प्याराबोइडल। प्याराबोइडल भनेको के हो? सो यहाँ ल, जुन चाहिँ हाम्रो कन्केभ मिरर हामीले चलाउँदैछ त्यो कन्केभ मिरर चाहिँ कस्तो देख्छ भन्दाखेरि चाहिँ यस्तो देख्छ हैन, कन्केभ मिरर। अब टेलिस्कोपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेलिस्कोपमा चाहिँ कहाँबाट रेजहरू आउँछ, एकदमै इन्फानाइट डिस्टेन्समा भएको अब्जेक्ट जस्तो कि स्टार्स, मुन्स, त्यहाँबाट रेज आउँछ नि त। सो त्यो रेजलाई हामीले कन्भर्ज गराएर त्यसको इमेज बनाउनु पर्ने हुन्छ। सो टेलिस्कोपमा चाहिँ टाढोबाट आएको रेजलाई चाहिँ हामीले कन्भर्ज गराउनुपर्छ एन्ड वी हेभ टु ड्र द इमेज, राइट। सो कन्केभ मिरर्समा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ स्पेरिकल मिरर हो। कन्केभ मिरर चाहिँ के हो, स्पेरिकल मिरर हो। सो स्पेरिकल मिररमा के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ छेउको रेज छ, छेउको रेज त्यसलाई मैले प्याराक्सियल भन्छ कि मार्जिनल भन्छ अलरेडी पढाइसकेको छु। सो लास्ट भिडियो तिमीहरूले हेरेको छ होला। सो जुन चाहिँ दोज रेज विच आर भेरी क्लोज टु प्रिन्सिपल एक्सिस दे विल इन्टरसेक्ट एट अ सर्टेन पोइन्ट, जस्तो कि यो छेउछेउमा भएको रेजहरू चाहिँ नि दे विल अल इन्टरसेक्ट एट अ सर्टेन पोइन्ट। बट द रेज विच आर एट अ भेरी फार डिस्टेन्स, जुन चाहिँ रे चाहिँ एकदमै टाढो छ, हेर है, जुन चाहिँ रे चाहिँ के छ एकदमै टाढो छ, प्रिन्सिपल एक्सिसबाट एकदमै फार डिस्टेन्समा छ, तिनीहरू चाहिँ दे विल नट इन्टरसेक्ट एट द सेम पोइन्ट, कुरा बुझ्यो।
सो त्यसले गर्दा तिम्रो इमेज चाहिँ त्यति बेसी क्लियर हुँदैन, त्यति बेसी के हुँदैन, क्लियर हुँदैन, बिकज सबै रेज इन्टरसेक्ट भएको छैन। बिकज जति बेसी रेज इन्टरसेक्ट गर्छ आफ्टर रिफ्लेक्सन त्यति नै इमेजको इन्टेन्सिटी बेसी हुन्छ, राम्रो देख्छ इमेज, बुझ्यौ। सो एउटा स्पेरिकल मिररले, स्पेरिकल कन्केभ मिररले त्यति बेसी क्ल्यारिटी ल्याउनु सक्दैन इमेजमा। तर हामीले यदि प्याराबोइडल चलायो, प्याराबोइडल चाहिँ के हो भन्दाखेरि प्याराबोइडल भनेको चाहिँ प्याराबोला भन्ने वर्डबाट आएको। सो प्याराबोला चाहिँ हामीलाई याद छ क्लास 11 मा यु हेभ स्टडीड कनिक्स, कनिक्स सेक्सनमा प्याराबोला तिमीहरूले पढेको छैनौ भने पनि यहाँनिर ध्यान देऊ, दोज हु डोन्ट ह्याभ म्याथमेटिक्स, प्याराबोला लुक्स समथिङ लाइक दिस, यस्तो देख्छ प्याराबोला, बुझ्यौ। सो प्याराबोइडल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्पेरिकल हुँदैन तर अलिकति यस्तो हुन्छ, बुझ्यौ। सो दिस इज द इमेज फर प्याराबोइडल मिरर्स, बुझ्यौ। प्याराबोइडलमा के हुन्छ भन्दाखेरि यसको सेपले गर्दा, यसको सेपले गर्दा त्यो छेउमा भएको रेजहरू त मिट गर्छै गर्छ, मिट गर्छै गर्छ, जो टाढोको रेजहरू छ विच आर फार अवे फ्रम द प्रिन्सिपल एक्सिस, यो प्रिन्सिपल एक्सिस हो, सो दोज रेज विच आर फार अवे फ्रम द प्रिन्सिपल एक्सिस इवन दे विल इन्टरसेक्ट एट द सेम पोइन्ट, सो देयर यु विल गेट अ इमेज ह्याभिङ मोर इन्टेन्सिटी, बुझ्यौ। सो त्यही भएर चाहिँ हामीले कन्केभ मिरर चाहिँ चलाउँछ, तर स्पेरिकल भन्दा पनि वी प्रिफर प्याराबोइडल। अन्त यही प्याराबोइडल प्रपर्टी जुन चाहिँ छ, हामीले प्याराबोइडलको जुन चाहिँ प्रपर्टी हेऱ्यो, द्याट इज अल्सो युज्ड इन टर्चेस एन्ड हेडलाइट्स, जुन चाहिँ तिमीहरूको गाडीहरूको मोटर्सहरूको हेडलाइट्स हुन्छ त्यसमा पनि प्याराबोइडल मिरर्स नै लागेको हुन्छ, ठिकै छ। सो दिज आर द टु युजेस, देयर आर अदर युजेस एज वेल जो तिमीले आफै पनि पढ्नु सक्छौ, मैले दुईवटा युजेस पढाइदिएको छु, ठिकै छ। अब युजेस अफ कन्भेक्स मिरर, कन्भेक्स मिररको सबैभन्दा इम्पोर्टेन्ट युज चाहिँ रेयर भ्यू मिरर हो। रेयर भ्यू मिरर सबैलाई थाहा छ, ड्राइभर सिटमा यता र यतापट्टि गाडीको एन्डमा के लगाएको हुन्छ, मिरर लगाएको हुन्छ, द्याट इज द रेयर भ्यू मिरर। अब किन लगाएको रेयर भ्यू मिरर भन्दाखेरि चाहिँ कन्भेक्स मिररले चाहिँ हामीलाई जुन चाहिँ भ्यू दिन्छ पछाडिको, त्यो रेयर भ्यू मिररले के गर्छ, पछाडि भएको भेहिकल्सहरूलाई हेर्ने काम गर्छ। सो कन्भेक्स मिररले चाहिँ हामीलाई वाइडर भ्यू दिन्छ कम्पेयर टु अ प्लेन मिरर एन्ड कम्पेयर टु कन्केभ मिरर। कन्भेक्स मिररले चाहिँ हामीलाई के दिन्छ, वाइडर भ्यू दिन्छ, ओके। नम्बर 2, इट इज अल्सो युज्ड एज रिफ्लेक्टर इन स्ट्रिट ल्याम्प्स। सो स्ट्रिट ल्याम्प्समा रिफ्लेक्टरको रूपमा पनि हामीले कन्भेक्स मिररलाई युज गर्छ, ठिकै छ। सो आई होप दिस पार्ट इज क्लियर। सो रिफ्र्याक्सन, रिफ्र्याक्सनको बेसिक्स अलिकति म भनिदिइहाल्छु तिमीहरूलाई, जो तिमीहरूले क्लास 10 मा पनि पढेको छ। रिफ्र्याक्सन भनेको के हो, बेन्डिङ अफ लाइट रे when passing from one medium to another. So whenever light passes from one medium to another, like air to glass or glass to water, there is always bending of light. That is called as refraction. You all know it. What is the reason? Because the reason is change in speed of light. So light travels with different speed in different media. For example, in vacuum, light travels with a speed of 3 × 10⁸ meter per second. But in glass, light will travel with a speed of 2 × 10⁸ meter per second. So because of this change in speed of light, so speed of light के हुँदैछ, continuously के हुँदैछ, change हुँदैछ, right? So because of यो change ले गर्दाखेरि, right, यो change ले गर्दाखेरि चाहिँ there is refraction, okay? अन्त एउटा important point तिमीले नोट गर्नुपर्छ, त्यो point चाहिँ के हो भन्दाखेरि चाहिँ whenever there is refraction, frequency does not change. फ्रिक्वेन्सी कहिले पनि चेन्ज हुँदैन, याद राख्नु यो कुरा, ठिकै छ, ओके। एन्ड आई ट्रुली बिलिभ यु अल नो दिस, यो सबै थाहा छ होला, यो सबैलाई हेर त, स्पिड इज इक्वल टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। सो स्पिडको जहिले पनि दुईवटा कन्स्टिट्युएन्ट्स हुन्छ, के हो, फ्रिक्वेन्सी र वेभलेन्थ, बुझ्यो। सो रिफ्र्याक्सनमा के चेन्ज हुँदैन कहिले पनि, फ्रिक्वेन्सी नेभर चेन्जेस। सो इफ द फ्रिक्वेन्सी नेभर चेन्जेस, को चेन्ज हुँदैछ, त्यसो भए वेभलेन्थ चेन्ज हुन्छ, ठिकै छ, ओके। यो रिलेसन इट इज इजी टु डिराइभ, इन केस बिर्सेको छ भने म अलिकति भनिदिइराख्छु। स्पिड भनेको के हो, डिस्टेन्स बाई टाइम,
डिस्टेन्स बाई टाइम ओके जसले बिर्सेको छ सो डिस्टेन्स बाई टाइम हैन अब एउटा कम्प्लिट वेभ भनेको के हो क्रेस्ट एन्ड दिस इज द ट्रफ हैन सो एउटा कम्प्लिट वेभ भनेको वान क्रेस्ट एन्ड वान ट्रफ यो यसलाई भन्छ एउटा कम्प्लिट वेभ यहाँदेखिको यहाँसम्म एउटा कम्प्लिट वेभ भन्छ अन्त द डिस्टेन्स ट्राभल्ड बाई अ वेभ इज कल्ड एज ल्याम्डा सबैलाई थाहा छ ल्याम्डा हैन सो डिस्टेन्स ट्राभल्ड बाई अ कम्प्लिट वेभ इज कल्ड एज ल्याम्डा सो डिस्टेन्सको जग्गामा के लाग्यो ल्याम्डा अन्त द टाइम टेकन अब त्यो वेभ कम्प्लिट हुनु टाइम लाग्छ नि त द्याट टाइम टेकन फर वान कम्प्लिट वेभ एउटा कम्प्लिट वेभको लागि कति टाइम लाग्छ त्यसलाई चाहिँ हामीले भन्छ टाइम पिरियड सो इफ यु टेक द डिस्टेन्स एज ल्याम्डा डिस्टेन्सलाई हामीले ल्याम्डा लियो भने देन यु हेभ टु टेक टाइम एज टाइम पिरियड क्यापिटल टी सो क्यापिटल टी भनेको चाहिँ द टाइम टेकन फर वान कम्प्लिट वेभ बुझ्यो सो यहाँ ल्याम्डाको ल्याम्डा लेखिदेऊ अन्त यहाँ के आयो हाम्रो 1/t आयो नि त इफ मैले ल्याम्डा लेखेँ भने के बाँच्यो रिमेनिङ 1/t द्याट मिन्स रेसिप्रोकल अफ टाइम पिरियड रेसिप्रोकल अफ टाइम पिरियड इज फ्रिक्वेन्सी ओके सो टी भनेको चाहिँ के हो टाइम पिरियड टाइम टेकन फर वान कम्प्लिट वेभ ओके ल सो लेट अस कम ब्याक के चेन्ज हुँदैन रिफ्र्याक्सनमा फ्रिक्वेन्सी चेन्ज हुँदैन भनेपछि के फ्याक्टर चेन्ज हुँदैछ वेभलेन्थ चेन्ज हुँदैछ ठिकै छ सो यो बेसिक्स छ ओके यसलाई बेसी नतन्कम यो तिमीहरूले पढेको कुरा नै हो त्यहाँदेखि देयर आर टू लज हैन वान इज फर्स्ट लले के भन्छ द इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे एन्ड द नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स अल लाई अन सेम प्लेन सबैलाई थाहा छ यो फर्स्ट ल सेकेन्ड ल चाहिँ स्नेल्स ल हो सेकेन्ड ल जसले के भन्छ साइन अफ एंगल अफ इन्सिडेन्स टू साइन अफ एंगल अफ रिफ्र्याक्सन इज इक्वल टू अ कन्स्टेन्ट होइन याद आउँदैछ के हो क्लास 10 को साइन अफ एंगल अफ इन्सिडेन्स टू साइन अफ एंगल अफ रिफ्र्याक्सन इज इक्वल टू अ कन्स्टेन्ट अनि त्यो कन्स्टेन्टलाई चाहिँ हामीले सो दुईटै सिम्बलले डिनोट गर्छ कतिवटा बुकमा म्यू लेख्छ कतिवटा बुकमा सिम्पली एन लेख्छ नोटेसन मात्रै हो बट द्याट इज अ कन्स्टेन्ट अनि त्यो कन्स्टेन्टको नाम छ त्यो कन्स्टेन्टको नाम चाहिँ के हो रिफ्र्याक्टिभ इन्डेक्स कतिजनाले गेस गर्यो होला वेल एन्ड गुड रिफ्र्याक्टिभ इन्डेक्स ठिकै छ ओके अब म आज के को बारेमा कुरा गर्न चाहन्छु मेनली भन्दाखेरि चाहिँ हामी स्टुडेन्ट्सहरू केमा कन्फ्युज हुन्छ भन्दाखेरि चाहिँ म्यू 2 1 अन्त म्यू 1 2 हैन कतिवटा बुकमा यसरी लेखेको हुन्छ सो यो कहाँ लगाउनु अन्त यिनीहरू के हो अन्त कति बेला युज गर्नु त्यसको बारेमा चाहिँ नाउ वी विल टक अबाउट दिस ओके अब यहाँ तिमीहरूले देख्न सक्छौ मैले दुईटा फिगर बनाएको छु एउटामा के हुँदैछ रे इज ट्राभलिङ फ्रम 1 to 2 1 देखि कहाँ जाँदैछ 2 मा जाँदैछ तलपट्टि फिगर छ जहाँनिर कहाँ जाँदैछ 2 सेकेन्ड मिडियमदेखि फर्स्ट मिडियममा जाँदैछ ठिकै छ अब हेर आई होप तिमीलाई यो याद छ कि वेन एभर रे ट्राभल्स फ्रम रेयर टु डेन्सर द रे विल बेन्ड टुवर्ड्स द नर्मल एन्ड इफ इट ट्राभल्स फ्रम डेन्सर टु रेयर इट विल बेन्ड अवे फ्रम द नर्मल सबैलाई थाहा छ यो कुरा बेसिक्स ठिकै छ सो अब यहाँनिर इन्सिडेन्ट हुँदैछ नि त सो दिस इज एंगल अफ इन्सिडेन्स एन्ड दिस इज एंगल अफ रिफ्र्याक्सन हैन सो जुन चाहिँ स्नेल्स ल हामीले लगाउँछ त्यो चाहिँ के हो भन्दाखेरि साइन आई बाई साइन आर इक्वल्स टु अब म्यू चाहिँ कुन चाहिँ लगाउने त म्यू चाहिँ कुन चाहिँ लगाउने भन्दाखेरि चाहिँ यहाँनिर कुन चाहिँ मिडियममा एन्टर गर्दैछ सेकेन्ड मिडियममा एन्टर गर्दैछ फर्स्ट मिडियमदेखि आएको कहाँ एन्टर गर्दैछ
सेकेन्ड मिडियममा एन्टर गर्दैछ। सो हामीले के लेख्छ भन्दाखेरि म्यु 2 विथ रेस्पेक्ट टु 1 यसरी लेख्छ। बुझ्यो? बिकज कुन चाहिँ मिडियममा एन्टर गर्दैछ त्यो अगाडि लेख्नु, त्यहाँदेखि कहाँबाट आएको। अन्त यसलाई पढ्दै गर्दा कसरी पढ्नुपर्छ, म्यु 2 1 भन्दैन, पढ्दै गर्दा यसरी पढ्नुपर्छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट मिडियम, रिफ्र्याक्टिभ इन्डेक्स अफ सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट मिडियम। ओके, अन्त यसलाई नै तिमीहरूले यसरी पनि लेख्न सक्छौ, एउटै हो दुइटै कुरा बुझ्यो? ओके, अब तल हामीले हेऱ्यो भने इन्सिडेन्ट कहाँ हुँदैछ, यहाँ हुँदैछ नि त इन्सिडेन्ट त, होइन यहाँ हुँदैछ नि त इन्सिडेन्ट। सो दिस इज द एङ्गल अफ इन्सिडेन्स। अन्त यो चाहिँ के हो, एङ्गल अफ रिफ्र्याक्सन। ठिकै छ? सो साइन आई बाई साइन आर इक्वल्स टु कहाँ एन्टर गर्दैछ यो रे, सेकेन्ड मिडियमबाट आएर कहाँ एन्टर गर्दैछ, फर्स्ट मिडियममा। सो जहाँ एन्टर गर्दैछ त्यो अगाडि लेख्नु। जस्तो कि यहाँ कहाँ एन्टर गर्दैछ, सेकेन्ड मिडियममा, त्यही भएर तिमीले 2 अगाडि लेख्यौ। यहाँनिर चाहिँ कहाँ एन्टर गर्दैछ, फर्स्ट मिडियममा, त्यही भएर 1 अगाडि लेख्छौ। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ 1 विथ रेस्पेक्ट टु 2, और यसलाई नै हामीले कसरी लेख्न सक्छ, 2 विथ रेस्पेक्ट टु 1, एउटै कुरा। ओके, सो बुझ्यो कति बेला 2 1 लेख्छ, कति बेला 1 2 लेख्छ। ओके, थाहा थियो भने पनि दिस इज भेरी इम्पोर्टेन्ट ल। सो अझै एउटा कुरा तिमीलाई म भनिदिइराख्छु, म्यु 2 1 क्यान बी रिटन एज म्यु 2 डिभाइडेड बाई म्यु 1। मैले भनिहालेँ, म्यु नचलाएर तिमीहरू एन पनि चलाउन सक्छौ। बुझ्यौ? रिफ्र्याक्टिभ इन्डेक्सको सिम्बल मात्रै हो। सो रिफ्र्याक्टिभ इन्डेक्स 2 विथ रेस्पेक्ट टु 1 क्यान अल्सो बी रिटन एज रिफ्र्याक्टिभ इन्डेक्स 2 डिभाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ 1। ओके, अब रिफ्र्याक्टिभ इन्डेक्स पनि दुईटा हुन्छ, एउटा हुन्छ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स। ओके, पढेको कुरा नै हो तर अलिकति रिभिजन, त्यहाँदेखि वी विल स्टडी समथिङ न्यू टुडे। रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, अर्को चाहिँ हुन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। दुईटा रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु वाटर। बुझ्यो? भन्नुको मतलब मिडियम चाहिँ के छ, ग्लास र के छ, वाटर छ। त्यति बेला चाहिँ हामीले के भन्छ, रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स। तर यदि मेरो फर्स्ट मिडियम चाहिँ एयर छ अरे, सो एब्सोल्युट चाहिँ कति बेला भन्छ भन्दाखेरि इफ द फर्स्ट मिडियम इज एयर त्यति बेला चाहिँ हामीले के भन्छ, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। भन्नुको मतलब कस्तो हुनु पर्यो, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हुनुको लागि चाहिँ यो नर्मल भइहाल्यो हैन, माथिपट्टि एयर हुनु पर्यो, तलपट्टि के हुनु पर्यो, ग्लास। सो इफ अ रे ट्राभल्स फ्रम एयर टु ग्लास भनेपछि फर्स्ट मिडियम कुन चाहिँ हो, एयर हो, सेकेन्ड मिडियम कुन चाहिँ हो, ग्लास हैन। त्यति बेला चाहिँ हामीले के लगाउँछौँ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स ग्लास, बिकज इट इज एन्टरिङ इन्टु ग्लास हैन, रिफ्र्याक्टिभ इन्डेक्स ग्लास विथ रेस्पेक्ट टु एयर हो। यसलाई चाहिँ हामीले के भन्छ भन त, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्छ। यसलाई चाहिँ मिडियम विथ रेस्पेक्ट टु एयर, यसलाई चाहिँ भन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। अन्त यु क्यान सिम्पली रिप्लेस द्याट बाई म्यू। ध्यान देऊ है यहाँनिर, यु क्यान सिम्पली रिप्लेस दिस बाई म्यू। तर अगर तिमीले सोध्छौ क्यान आई रिप्लेस दिस बाई म्यू, नो, यसलाई हामीले म्यू मात्रै भनेर रिप्लेस गर्न सक्दैन। अन्त अगर तिमीले सोध्यो क्यान आई रिप्लेस दिस रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ ग्लास बाई म्यू, नो, यो पनि सक्दैन। बिकज यो दुईटा सेम होइन, यो ग्लास विथ रेस्पेक्ट टु एयर हो, यो एयर विथ रेस्पेक्ट टु ग्लास हो। एयर विथ रेस्पेक्ट टु ग्लास लेख्नुको मतलब के हो, एयर विथ रेस्पेक्ट टु ग्लास लेख्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ एयर यहाँ छ, ग्लास यहाँ छ, अन्त तिम्रो नर्मल यहाँ छ। एयर विथ रेस्पेक्ट टु ग्लास भनेको के हो, द रे इज एन्टरिङ इन्टु एयर। भन्नुको मतलब हाम्रो फिगर कस्तो बनिन्थ्यो, ग्लास
त्यहाँदेखि एयरमा जान्थ्यो। बुझ्दैछ कुरा? यस्तो हुँदैन हाम्रो फिगर। यो लेख्नुको मतलब के हो? एयर विथ रेस्पेक्ट टु ग्लास भनेको मतलब के हो? सेकेन्ड मिडियम हो नि त एयर त। त्यति बेला त हामीले यो लेख्छ नि। बुझ्यो कुरा? ओके, सो कन्डिसन चाहिँ के छ एब्सोल्युटको लागि? फर्स्ट मिडियम सुड बी एयर, सेकेन्ड मिडियम एयर होइन। यो फर्स्ट मिडियम यो सेकेन्ड मिडियम भयो नि, सेकेन्ड मिडियम एयर छ भने चाहिँ यसरी लेख्छ नि त। सो दिस इज नट एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स बट द फर्स्ट मिडियम हेज टु बी एयर। त्यति बेला चाहिँ हामीले के भन्छ? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्छ, जसलाई चाहिँ वी क्यान सिम्पली रिप्लेस इट बाई म्यू। ओके, यो तिमीहरूलाई बादमा गएर एकदम इम्पोर्टेन्ट हुन्छ यो कुराहरू, ठिकै छ? ओके, नाउ वी हेभ अ very short part that is principle of reversibility. It's a very short topic. Okay, so यहाँ let's say यसको तर end result एकदमै इम्पोर्टेन्ट छ नानीहरु ल। let's say हाम्रोमा दुईटा मिडियम छ अरे, मिडियम 1 र मिडियम 2, ठिकै छ? ओके, सो हामीले के गर्यो? let's say यहाँ एउटा नर्मल ड्रा गर्दियौ मैले, ठिकै छ? ओके, अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ यहाँबाट एउटा रेलाई ल्याउँ। Okay, so this is angle of incidence. Okay, so after refraction के हुन्छ? There will be bending. Let's say यो रेयर देखि डेन्सर जाँदैछ, so it bends towards the normal, ठिकै छ? so यस्तो हुन्छ केस हैन। so हाम्रो स्नेल्स लले के भन्छ? sin I by sin R equals to mu. It is entering into second medium from the first medium, so तिमीले के लेख्छौ? mu 2 with respect to 1. okay, because it is entering into second medium, ठिकै छ? अब यदि मैले यहाँनिर एउटा मिरर राखिदिए, प्लेन मिरर राखिदिए, सो प्लेन मिरर राख्यो भने यहाँनिर कति एंगलमा इन्सिडेन्ट हुँदैछ? 0 डिग्रीमा हैन। अब हामीलाई थाहा छ whenever 0 डिग्रीमा इन्सिडेन्ट हुन्छ there will be no the reflected ray will retrace the path, भनेपछि फेरि त्यही बाटो फर्किन्छ हैन, जुन बाटो आएको थियो त्यही बाटो फर्किन्छ टु मेक एंगल अफ रिफ्लेक्सन कति? 0 डिग्री, बिकज दिस इज प्लेन मिरर, रिफ्लेक्सन हुन्छ। सो जुन बाटो आएको थियो आफ्टर रिफ्लेक्सन त्यही बाटो नै फर्किन्छ। ओके, सो फर्किँदै गर्दाखेरि चाहिँ जुन चाहिँ त्यसको फर्किने जर्नी छ हैन, त्यति बेला चाहिँ एंगल अफ इन्सिडेन्स कुन चाहिँ हुन्छ? आर हुन्छ नि त। दिस विल बी द एंगल अफ इन्सिडेन्स। बुझ्यौ? सी एंगल अफ इन्सिडेन्स आईले नै डिनोट गर्नुपर्छ भन्ने छैन। एंगल अफ इन्सिडेन्स भनेको रे कहाँनिर इन्सिडेन्ट हुँदैछ। सो रिटर्न गर्दाखेरि, सो while the ray returns back, या त हामीले भनौँ while हैन, when the ray returns back sin of angle of incidence. so फर्किँदाखेरि यो भयो नि त इन्सिडेन्ट रे हैन, फर्किँदाखेरि। so what is the angle of incidence? r. so sin r divided by, अन्त this becomes the refracted. बुझ्यो कुरा? फेरि एकखेप जाँदाखेरि एंगल अफ इन्सिडेन्स कति? i, एंगल अफ रिफ्र्याक्सन r जाँदाखेरि, अन्त सिन्स सेकेन्ड मिडियममा पस्दैछ त्यही भएर mu 2 विथ रेस्पेक्ट टु 1। अब फर्किँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ दिस इज द इन्सिडेन्ट रे फर्किँदाखेरि, सो दिस इज द एंगल अफ इन्सिडेन्स, अन्त दिस इज द रिफ्र्याक्टेड रे, सो दिस इज द एंगल अफ रिफ्र्याक्सन। त्यही भएर साइन अफ एंगल अफ इन्सिडेन्स r डिवाइडेड बाई साइन अफ एंगल अफ रिफ्र्याक्सन i। बुझ्यो? अन्त कुन चाहिँ मिडियममा पस्दैछ? यो फर्स्ट मिडियममा पस्दैछ, त्यही भएर के लेख्नु पर्यो? 1 विथ रेस्पेक्ट टु 2, बिकज इट इज एन्टरिङ इन्टु दि फर्स्ट मिडियम हैन, फर्किँदाखेरि। त्यही भएर मैले अघि यो मजाले पढाएको बुझोस् भनेर। यति बुझ्यो? सो लेट दिस बी इक्वेसन नम्बर 1 एन्ड दिस बी इक्वेसन नम्बर 2। ओके, सो 1 र 2 लाई अब मल्टिप्लाई गरौँ, ठिकै छ? सो 1 मल्टिप्लाइड बाई 2, 1 मल्टिप्लाई 2 गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ sin I sin R into sin R sin I is equal to mu 2 into mu 1 2. So sin I gets cancelled, sin R also gets cancelled. So यतापट्टि कति बच्छ? 1,
डिभाइडेड बाई यो मल्टिप्लाई छ यसलाई तल झार डिभिजन हुन्छ इज इक्वल टु यहाँ के बाँच्यो 2 1. सो दिस इज द प्रिन्सिपल अफ रिभर्सिबिलिटी विच इज भेरी भेरी इम्पोर्टेन्ट. Refractive index of 2 with respect to 1 is reciprocal of refractive index of 1 with respect to 2. बुझ्यो भन्नुको मतलब चाहिँ if refractive index glass with respect to water example को लागि if refractive index glass with respect to water चाहिँ 3/2 देख्छ अरे अनि यदि तिमीलाई सोध्यो water with respect to glass को भ्यालु कति हुन्छ your answer will simply be the reciprocal of this. Okay, so I hope principle of reversibility clear sir. This is very important your relation. Okay, so आजको लास्ट टपिक हाम्रो रियल एन्ड एपरेन्ट डेप्थ. सो यो तिमीले क्लास 10 मा पनि पढ्छौ तर आज यसको डेरिभेसन हामी सिक्छ विच इज इम्पोर्टेन्ट. अब यहाँ आएर सो यहाँ हाम्रो बकेट छ बकेटमा पानी छ यो कोइनलाई प्लेस गरेको छ हामीले ठिकै छ. सो डे टु डे लाइफमा हामीले के देख्छ त्यो कोइन चाहिँ हामीले अलिकति माथि आएको जस्तो देख्छ हैन सबैले गरेको यो एक्सपेरिमेन्टहरु घरमा. सो यो कोइन चाहिँ अलिक माथि आएको जस्तो देख्छ बुझ्यौ. सो त्यो किन हुन्छ भन्दाखेरि चाहिँ इट इज बिकज अफ रिफ्र्याक्सन. सो लेट्स सी के हुन्छ. सो कुनै पनि ल्युमिनस बडीबाट लाइट एमिट हुन्छ बुझ्यौ. सो यो कोइन इभन यो मार्कर्स मेरो बडी सबैले चाहिँ लाइट एमिट गर्छ बुझ्यौ. तिमीले हायर फिजिक्समा पढ्दै जान्छौ एभ्री अब्जेक्ट इज एक्चुअली एमिटिङ लाइट भनेर बुझ्यौ. सो यो अब्जेक्टले यो जुन चाहिँ कोइन छ यसले के गर्छ लाइट एमिट गर्छ. अब गर्नु त थुप्रो रेजहरू गर्छ बट विल टेक 2 रेज. एउटा रे म लिन्छु यता जाँदै गरेको एउटा रे अर्को रे म लिन्छु यता ठिकै छ. ओके सो यहाँको पानीको पार्टलाई एकछिन इरेज गरिदिउँ सो द्याट म्याथमेटिक्स गर्दै गर्दा हामीलाई डिस्टर्ब नहोस् यसले क्यालकुलेसन गर्दा ठिकै छ. सो हेर सो वी हेभ टेकन 2 रेज. अब हामीलाई थाहा छ जुन चाहिँ रे नर्मली इन्सिडेन्ट हुन्छ त्यो त के हुन्छ जुन बाटो गएको थियो त्यही बाटो कन्टिन्यू गरिबस्छ थाहा छ सबैलाई यो हैन. सो ध्यान देऊ अब जो यहाँ छ इन्सिडेन्ट भएको छ. सो पहिला हामीले के बनायो जहाँ इन्सिडेन्ट भएको छ त्यहाँ के बनाइदियो नर्मल बनाइदियो ठिकै छ. अब इट इज गोइङ फ्रम डेन्सर पानीदेखि एयर भनेपछि डेन्सर टु रेयर. सो बेन्ड टुवर्ड्स कि अवे फ्रम द नर्मल ठिकै छ. ओके सो आफ्टर रिफ्र्याक्सन कता बेन्ड भयो अवे फ्रम द नर्मल बेन्ड भयो. सो इन रियालिटी दुइटै कहीँ मिट गरेन दुईटा जुन चाहिँ रिफ्र्याक्टेड रे छ कहीँ मिट गरेन तर यदि मैले भर्चुअली यसलाई एक्सटेन्ड गरेँ भने दे विल मिट समवेयर आउट हियर. अन्त यहाँ मेरो के बनिन्छ इमेज जुन इमेज चाहिँ मैले मेरो आँखाले देख्छु अनि म झुक्किन्छु अन्त मैले यसो हात हाल्नु खोज्छु तर त्यहाँनिर कोइन नै हुँदैन. सो मैले देखेको चाहिँ खासमा के हो इमेज हो अब्जेक्ट चाहिँ कोइन चाहिँ खासमा यही नै छ. सो इट्स अ काइन्ड अफ अप्टिकल इल्युजन बुझ्यौ अप्टिकल इल्युजन. सो अब हामी यसको म्याथमेटिक्स गर्छ ठिकै छ रिलेसन डिराइभ गर्छ. सो ध्यान दियो यहाँनिर सजिलो छ. फर्स्टमा अब यताबाट जाँदैछ नि त रे होइन भनेपछि दिस इज द एङ्गल अफ इन्सिडेन्स एन्ड इफ दिस इज द एङ्गल अफ इन्सिडेन्स भनेपछि दिस विल बी एङ्गल अफ रिफ्र्याक्सन. अब हेर ल यो आई हो भने यो पनि कति हुन्छ आई नै हुन्छ किन जेड अल्टरनेट एङ्गल होइन जेड फर्मेसन. अन्त यो आर हो भने यो पनि के हुन्छ आर नै हुन्छ किन बिकज करेस्पोन्डिङ एङ्गल. यति क्लियर छ. ओके नाउ अलिकति नेमिङ हामी गर्छौँ. लेट दिस बी ए लेट दिस बी बी ठिकै छ. ओके ल अब हेर ल सो रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला हामीलाई के थाहा छ. ओके यहाँनिर इट इज दिस वाटर माथिपट्टि के छ एयर. सो कुन चाहिँ मिडियममा पस्दैछ एयरमा पस्दैछ. सो कसरी लेख्नु पर्यो एयर विथ रेस्पेक्ट टु वाटर हो कि होइन हो मैले अलरेडी भनेको छु है कुन चाहिँ मिडियममा पस्दैछ एयरमा पस्दैछ त्यही भएर एयर कहाँबाट पसेको वाटर. सो एयर विथ रेस्पेक्ट टु वाटर ठिकै छ. साइन आई बाई साइन आर. ओके सो साइन आई खोजौँ यो ट्रायङ्गलमा साइन आई. सो साइन आई चाहिँ हामी यो ट्रायङ्गलबाट लिन्छ ए
ओबी, यो ट्राइङ्गल देख्दैछ एओबी, त्यहाँबाट चाहिँ म साइन आई लिन्छु। ल यहाँ लेख्दै पनि राख्छु एओबी। सो साइन आई के हुन्छ हाम्रो? साइन आई परपेन्डिकुलर, दिस इज द परपेन्डिकुलर एन्ड दिस इज द बेस। सो परपेन्डिकुलर एबी हैन, सो दिस इज द हाइपोटेनस, बिकज साइन भने के हो? परपेन्डिकुलर बाई हाइपोटेनस। सो हाइपोटेनस कति छ? ओबी, ओबी ठिकै छ। सो साइन आई कति आयो? परपेन्डिकुलर एबी डिभाइडेड बाई हाइपोटेनस ओबी, ठिकै छ। त्यहाँबाट साइन आर, साइन आर हामी यो सानो ट्राइङ्गलबाट लिन्छ एआइबी, स्मल ट्राइङ्गल एआइबी। सो साइन आर के हुन्छ? परपेन्डिकुलर एबी डिभाइडेड बाई हाइपोटेनस बीआई, ठिकै छ। परपेन्डिकुलर बाई हाइपोटेनस एबी बाई बीआई, एबी बाई बीआई, ठिकै छ। ओके, वान्स यति आएपछि अब हामी यसमा सब्स्टिट्युट गर्छ, यो साइन आईको भ्याल्यु र साइन आरको भ्याल्यु यहाँ सब्स्टिट्युट गर्छ हामी, ठिकै छ। सो सब्स्टिट्युट गर, सब्स्टिट्युटिङ म्यू एयर विथ रेस्पेक्ट टु वाटर इज इक्वल टु साइन आईको जग्गामा के लगाउन सक्छु म? एबी बाई ओबी डिभाइडेड बाई साइन आरको जग्गामा के लगाउन सक्छु? एबी बाई बीआई। सो डिभिजनलाई हामीले के गर्नु सक्छ? मल्टिप्लाईमा चेन्ज गर्नु सक्छ। सो मल्टिप्लाईमा चेन्ज गर्दा रेसिप्रोकल हुन्छ, एबी एबी गेट्स क्यान्सल। सो हाम्रो के आयो? बीआई बाई ओबी आयो, ठिकै छ, एयर विथ रेस्पेक्ट टु वाटर। अब यहाँ हामी रियालिटीमा जान्छ, खासमा चाहिँ एजम्पसन भन्छ, तर यो चाहिँ रियालिटी हो। किन भन त, यो जुन चाहिँ दुईवटा रे छ नि, यो रे अनि यो रे दुईवटा चाहिँ सँगै मेरो आँखामा पस्नु पऱ्यो नि त, अन्त मात्रै मैले इमेजलाई देख्छु नि त। अब मेरो आँखा यत्रो त छैन नि त, यो खालको खसेको छ भने त भिन्दै कुरा हो, तर हाम्रो आँखा यत्रो ठुलो त हुँदैन नि त। हाम्रो आँखा के छ? सानो छ नि त, होइन? सो हाम्रो सानो आँखा छ, यत्रो आँखा छैन हाम्रो सानो आँखा छ, हेर त कति क्युट आँखा, हाम्रो सानो आँखा छ भनेपछि हामीले इमेजलाई देख्नुको लागि चाहिँ पोइन्ट ए र बी चाहिँ के हुनु पर्यो? एकदमै छेउमा हुनु पर्यो, तब मात्रै बी र ए छेउमा छ भने मात्रै यो रे पनि मेरो आँखामा पस्छ। बुझ्यो कुरा? ठिकै छ। सो त्यसलाई म यहाँ लेखिदिन्छु अङ्ग्रेजीमा, टु सी द इमेज A and B should be very close, ठिकै छ। त्यो भयो भने मात्रै दुईवटा रे हाम्रो आँखामा पस्छ एन्ड वी क्यान सी दी इमेज, ठिकै छ। सो जहाँनिर मेरो बीआई छ नि, जहाँनिर मेरो ओबी छ, सो यो छेउमा छ भन्नुको मतलब कस्तो? हेर त यहाँनिर ओ ए र बी चाहिँ के छ? छेउमा छ भनेपछि जुन चाहिँ मेरो ओबीको लेन्थ छ त्यो त मेरो ओए को बराबर हुन्छ नि त। इफ ए एन्ड बी आर भेरी क्लोज भनेपछि ओबीको लेन्थ के को बराबर हुन्छ? ओए को बराबर हुन्छ। सो ओबीको लेन्थ के को बराबर हुन्छ? ओए। सिमिलरली बीआई को लेन्थ के को बराबर हुन्छ? एआई को बराबर हुन्छ। बुझ्यो कुरा? ओके, सो हाम्रो यो माथिको म्यू एयर विथ रेस्पेक्ट टु वाटर चाहिँ के हुन्छ भन्दाखेरि बीआई को जग्गामा आई क्यान राइट एआई, अन्त ओबी को जग्गामा आई क्यान राइट ओए, ठिकै छ। अब म तिमीलाई क्वेसन सोध्छु, के हामीले यसलाई एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेर म्यूले रिप्लेस गर्न सक्छ? यसलाई क्यान आई रिप्लेस दिस बाई म्यू? द एन्सर इज नो, आई क्यानट रिप्लेस। किन? बिकज दिस इज एयर विथ रेस्पेक्ट टु वाटर, एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स छैन। एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कुन चाहिँ हो? वाटर विथ रेस्पेक्ट टु एयर हो। यसलाई चाहिँ म केले रिप्लेस गर्न सक्छु? ओन्ली म्यूले रिप्लेस गर्न सक्छु। तर यहाँनिर के छ? एयर विथ रेस्पेक्ट टु वाटर छ। सो के गर्ने? क्या किया जाए? वी हैव टू यूज दिस
principle of reversibility. So air with respect to water, if we use this principle of reversibility, air with respect to water लाई हामीले कसरी लेख्न सक्छ? It is the reciprocal of water with respect to air. Okay, now your relation चलाएको. So air with respect to water is reciprocal of refractive index of water with respect to air. Okay, equals to AI divided by OA. ठिक छ? ओके, अब चाहिँ यो चाहिँ मैले के लगाएँ? यहाँनिर के लगाएँ? प्रिन्सिपल अफ रिभर्सिबिलिटी. अब चाहिँ के गर? दुईपट्टि रेसिप्रोकल गरिदेऊ. दुईपट्टि रेसिप्रोकल गर्दा के हुन्छ? अब क्यान आई रिप्लेस दिस बाई म्यू? यस, बिकज द्याट इज एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स. सो यसलाई मैले केले रिप्लेस गरेँ? म्यूले रिप्लेस गरेँ. ठिकै छ? रेसिप्रोकल पनि गर्दैछु. सो यतापट्टि रेसिप्रोकल हुन्छ OA बाई AI हैन. सो वाट इज OA? OA के हो? OA चाहिँ मेरो के हो? रियल डेप्थ हो. साँच्चीकै चाहिँ यहाँ छ नि त हैन, OA. सो OA इज माई रियल डेप्थ. Real depth. So OA is my real depth divided by what is AI? AI चाहिँ के हो मेरो? apparent, मतलब साँच्चीकै त्यहाँ छैन, बट इट सिम्स एज इफ त्यो त्यहाँ छ. त्यही भएर चाहिँ AI यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्दैछ? apparent depth. So AI is my apparent depth. So this is the final formula which is very very important. So normal shift. Normal shift भनेको चाहिँ यसलाई भन्छ. अब्जेक्ट खासमा यहाँ थियो, बट इट सिम्स यहाँनिर शिफ्ट भयो हैन, यहाँदेखि थियो यहाँसम्म शिफ्ट भएको जस्तो देख्छ. सो त्यसलाई भन्छ हामीले नर्मल शिफ्ट. बुझ्यौ? सो नर्मल शिफ्ट के हो? OI. OI इज द नर्मल शिफ्ट. त्यसको फर्मुला छ, सिम्पल छ. सो OI कसरी निकाल्ने? इन अर्डर टु फाइन्ड OI म के गर्छु? OA जुन चाहिँ मेरो डल्लै छ, OA माइनस AI. सो OA बाट मैले AI लाई कट अफ गरिदिएँ भने वाट डु आई गेट? OI. द्याट इज द नर्मल शिफ्ट. इजी. सो नेक्स्ट म के गर्नेवाला छु? OA कमन निकाल्छु. अब तिमीले भन्छौ OA त यहाँ छैन, कसरी निकाल्छौ? सो म के गर्छु? OA ले मल्टिप्लाई र डिभाइड गरिदिन्छु. बुझ्यौ? OA ले के गर्दै? मल्टिप्लाई र डिभाइड गर्दै. बुझ्नुको लागि मात्रै. सो OA बाहिर निस्किन्छ, भित्र के भन्छ? 1 माइनस यहाँबाट AI डिभाइडेड बाई एउटा OA त बाहिर निस्क्यो हैन, OA कमन निस्क्यो एउटा. सो बाँचे के? तलको OA बाँचेको छ. ओके, सो OA भनेको के हो? रियल डेप्थ हो नि त हैन. OA इज रियल डेप्थ. सो रियल डेप्थ 1 माइनस, अब AI बाई OA हेर, AI बाई OA यहाँ चाहिँ OA बाई AI छ भनेपछि यो चाहिँ के हो? AI बाई OA चाहिँ के हो? रेसिप्रोकल अफ रिफ्र्याक्टिभ इन्डेक्स हैन. रिफ्र्याक्टिभ इन्डेक्स के छ? OA बाई AI. तर यहाँ चाहिँ के छ? AI बाई OA भनेपछि यो भनेको के हो? रेसिप्रोकल अफ रिफ्र्याक्टिभ इन्डेक्स. So this is the formula for normal shift. ठीक है सर? So we conclude over here. We'll meet in the next video.